नमस्कार। कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रमको आवाजको आजको श्रृङ्खलामा हामीले नेपालमा सूचना प्रविधिको बढ्दो प्रयोग र सूचना प्रविधिको बढ्दो प्रयोगसँगै त्यसमा देखिएका चुनौती र त्यसका अवसरहरू, केही साइबर सुरक्षाका चुनौतीको कुरा छन्, केही सूचना प्रविधिले हामीलाई उपलब्ध गराएका अवसरका कुराहरू छन् र पछिल्लो कुरा गर्ने हो भने लोकसेवा आयोगका केही तथ्याङ्कहरू हराएको छ। त्यही सन्दर्भमा केन्द्रित रहेर आज हामीले त्यो हराएको डाटा रिकभरीको प्रक्रिया कहाँ पुगेको छ, त्यो डाटा हराइसकेको अवस्थामा लोकसेवा आयोग कसरी अगाडि बढ्छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र के गर्दैछ, साइबर सुरक्षा लगायतका सुरक्षा चुनौतीलाई पार लगाउँदा आगामी दिनमा यस्ता समस्या नआउनको लागि के कस्ता पहल भइरहेका छन् भन्ने लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले नेपाल टेलिभिजनको स्टुडियोमा दुईजना अतिथिलाई निम्त्याएका छौँ। लोकसेवा आयोगका प्रवक्ता नारायण सुवेदी र त्यसै गरी राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक प्रदीप शर्मा पौडेललाई स्टुडियोमा यहाँ कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। जस्तो मैले अलिकति ब्याकग्राउन्डमा भने अहिलेको सूचना प्रविधिको बढ्दो प्रयोगसँगै केही चुनौतीहरू थपिएका छन्, अवसर त अवसरै अवसर छ। लोकसेवा आयोगको समस्या चाहिँ भएको के हो, अलिकति जानकारी गरौँ। हजुर, लोकसेवा आयोगले हामीले विगत 8-9 वर्ष अगाडिदेखि, मलाई लाग्छ 2071 सालदेखि हामीले यो अनलाइन सिस्टमबाट दरखास्तहरू आह्वान गर्ने र सम्पूर्ण हाम्रा चाहिँ उम्मेदवारका विभिन्न विवरणहरू चाहिँ अनलाइन हाम्रो चाहिँ सूचना प्रविधिको उपयोग गरेर विभिन्न चरणमा ती विवरणहरू आवश्यक पर्ने हुन्छ, त्यसरी हामी काम गरिरहेका थियौँ। र अहिलेसम्म चाहिँ वास्तवमा यो हाम्रो अनलाइन सिस्टममा दरखास्त आह्वान गर्दा चाहिँ उम्मेदवारहरूले पहिला चाहिँ योभन्दा अगाडि चाहिँ म्यानुअली रूपमा भर्नुपर्ने र उहाँहरू चाहिँ लोकसेवा आयोगकै कुनै न कुनै कार्यालयमा जानुपर्ने अनि लामो लाइन बस्नुपर्ने, उहाँहरूले चाहिँ धेरै खालको दुःख झन्झट चाहिँ हुने अवस्था चाहिँ थियो। अहिले हामीले यो प्रविधिले गर्दा उम्मेदवारले घरमै बसिकन चाहिँ दरखास्त फारम चाहिँ एप्लाई गर्न मिल्ने, भर्न मिल्ने, दस्तुर पनि उहाँलाई चाहिँ त्यो परीक्षा दस्तुर के अरे त्यो हाम्रो चाहिँ दरखास्त दस्तुर पनि घरमै बसेर भर्न मिल्ने र परस्पर प्रिन्ट गरेर भौतिक रूपमा उम्मेदवारको उपस्थिति हाम्रो परीक्षा सञ्चालन क्रममा मात्रै हुन्छ अहिले, त्यो खालको अवस्था चाहिँ भएको छ। यसले गर्दा एकातिर उम्मेदवारलाई चाहिँ सहजता भएको छ, किन भन्दा उम्मेदवारले घरमै बसेर यी सबै कामहरू गर्न सक्ने हुन्छ भने, अर्कोतिर हामीलाई पनि ती तथ्याङ्कहरू उम्मेदवारले भरेका विभिन्न तथ्याङ्कहरू परीक्षा व्यवस्थापनको विभिन्न काम, उम्मेदवारले त वास्तवमा दरखास्त गर्नुभयो, हामीले परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ, अब लिखित परीक्षा हुन्छ, अरू द्वितीय चरणका विभिन्न परीक्षाहरू हुन्छन्, त्यो क्रममा ती तथ्याङ्कहरूलाई चाहिँ त्यही रूपमा प्रयोग गरेर हाम्रा परीक्षा व्यवस्थापनमा पनि वास्तवमा यसले चाहिँ धेरै हदसम्म चाहिँ सहजता ल्याएको अवस्था चाहिँ थियो र यसरी हामी सञ्चालन गरिरहेका थियौँ। यो गत वर्ष चाहिँ हामी लोकसेवा आयोगले आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले चाहिँ हामीले वार्षिक कार्यतालिका प्रकाशन गर्छौँ। कुन महिनामा हामीले कुन पदको विज्ञापन गर्छौँ, त्यसको लिखित परीक्षा कहिले गर्छौँ, नतिजा कहिले निकाल्छौँ र अरू सिफारिससम्मका कामहरू कहिले गर्छौँ भन्ने हाम्रो चाहिँ कार्यतालिका पहिले तय भएको हुन्छ र त्यो अनुसार चाहिँ हामी विज्ञापन गर्दै गएका थियौँ। हामीले 2079 सालको मङ्सिर महिनाको अन्तिम बुधबार हामीले यो राजपत्राङ्कित तृतीय श्रेणी अपराधिक शाखाधिकृत वा सोसराको पदको विज्ञापन गऱ्यौँ। त्यसै गरी पुस महिनामा चाहिँ यो राजपत्र अनङ्कित प्रथम श्रेणी अपराधिक नासु वा सोसराको पदको विज्ञापन गऱ्यौँ। माघ महिनामा चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक नासु र स्वास्थ्य सेवाको 5औं तहको विज्ञापन गऱ्यौँ र विज्ञापन गर्दाकै बखत चाहिँ हाम्रो दरखास्त चाहिँ लाइभ हुन्छ र उम्मेदवारहरूले चाहिँ त्यहीँबाट चाहिँ दरखास्त सब्मिट गर्न पाइने अवस्था चाहिँ हुन्छ र त्यो निश्चित समय हामी दरखास्त फारम भर्ने समय दिइआउँछौँ र त्यसपछि हाम्रो अफिसियली चाहिँ त्यो दरखास्त फारमहरू रुजु गर्ने, हेर्ने, कतिपय डकुमेन्ट मिलेन अनि त्यो माग गर्ने र दरखास्त स्वीकृत गर्नेसम्मको चरणका कामहरू चाहिँ अगाडि बढ्छ र अनि हाम्रो परीक्षा कार्यक्रमहरू त्यही अनुसार चाहिँ अगाडि बढिरहेको हुन्छ। यही क्रममा चाहिँ हाम्रो 3 महिनाको, मैले अघि भने हाम्रो 79 सालको मङ्सिर, पुस र माघ महिना 3 महिनामा गरेको विज्ञापन र त्यसमा दरखास्त भर्ने उम्मेदवारको डाटा चाहिँ हामीले फागुनको 22-23 गतितिर आउँदाखेरि चाहिँ त्यो सिस्टममा त्यो डाटाहरू भेटिएन। अनि यो विषयमा के भयो भनेर हामीले अलिकति खोजी नीति गऱ्यौँ। वास्तवमा यो हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गतको GIDCबाट चाहिँ यसको प्राविधिक सहयोगको कामहरू, यसको सबै डाटा म्यानेजमेन्टको काम चाहिँ यहाँ भइरहेको छ। हामी सोध्यौँ र उहाँहरूले पनि अब यो के भयो हामी हेर्दैछौँ भन्नुभयो र बाहिरबाट पनि केही प्राविधिक जनशक्तिहरू आएर चाहिँ त्यो डाटा चाहिँ वास्तवमा समस्या चाहिँ भएको र त्यो रिभाइभ गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि कोसिस गर्नुभयो र हामीले पनि त्यो अनुसार चाहिँ पर्ख्यौँ। करिब 2 महिनासम्म आइपुग्दा पनि भएको चाहिँ के छ, यो जुन समस्या भयो उहाँले भन्नुभयो 3 महिनाको डाटा लस भयो, राष्ट्रिय सूचना प्रविधि केन्द्र मार्फत सबै हाम्रा सूचना प्रविधि कन्ट्रोल हुन्छ अथवा त्यसले नै सेवा सुविधा जे दिएको छ नेपालको चाहिँ अल इन वान एकीकृत सुरक्षा प्रणाली भनेर बनाएको छ कि सूचना प्रणाली हैन भएको के थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गत गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टर भनेर हामीले डाटा सेन्टर सञ्चालन गरेका छौँ।
त्यो डाटा सेन्टरले पहिला गर्ने काम के हो त निकायहरूलाई भन्ने कुरा म राख्न चाहन्छु। जस्तै डाटा सेन्टरले के प्रदान गर्ने हो भने त्यो निकायलाई, जस्तै लोकसेवा आयोग एउटा निकाय भयो भने लोकसेवा आयोगलाई जुन जति अनलाइन सिस्टमहरू चल्नुपर्ने छ त्यो चल्नको लागि चाहिने रिसोर्सेसहरू, हार्डवेयरहरू, अपरेटिङ सिस्टमहरू जिआइडिसीले प्रदान गर्ने हो। अब लोकसेवा आयोगमा कस्तो खालको सिस्टम रन गराउनुहुन्छ, एउटै सिस्टममा सबै काम हुन्छ कि हुँदैन, अथवा उहाँहरूको फर्म भर्ने प्रक्रिया एउटा सिस्टममा हुन्छ, पैसा तिर्ने प्रक्रिया अर्को सिस्टममा हुन्छ कि हुँदैन भन्ने कुरा हामीलाई अवगत हुँदैन। र मेरो जानकारी अनुसार लोकसेवा आयोगका धेरै सिस्टमहरूको लागि चल्ने पूर्वाधार जुन हार्डवेयर सर्भर हुन्छ त्यो सर्भर चाहिँ जिआइडिसीले प्रदान गरेको अवस्था हो। र उहाँहरूको सर्भर हामीले एउटा सफिस्टिकेटेड मेसिन जसलाई हामीले ओराकल पिसिए भन्छौँ, त्यो ओराकल पिसिएमा एउटा आकस्मिक समस्या आयो, जसको बारेमा हामीले किन समस्या आयो, कसरी समस्या आयो भनेर यहाँको लोकल भेन्डर र साथसाथै इन्टरनेसनल यसको सप्लायर्सहरूसँग पनि इन्क्वायरी गऱ्यौँ। उहाँहरूसँग आधिकारिक तथ्य के हो, के कारणले भयो भनेर उहाँहरूसँग माग्यौँ। उहाँहरूको यसमा जवाफ के छ भन्दाखेरि यो एकदमै अकल्पनीय, हामीले यसको लागि कुनै परिकल्पना नै नगरेको घटना घट्यो, यो लाखौँमा हुने एउटा केस हो, यस्तो नहुनु पर्ने भनेर भन्नुभयो। र भएको घटना के थियो भने जुन मैले भने अगाडि ओराकल पिसिए भन्ने मेसिन छ, जुन मेसिनबाट हामीले डिभाइड गरेर विभिन्न निकायहरूलाई सर्भर दिन्छौँ, त्यसको डिफ्रेन्ट लनहरू, त्यो ठुलो एउटा मेसिन भयो, त्यसलाई डिभाइड गरेर 4वटा 8वटा लनमा डिभाइड गरेर निकायहरूलाई चाहिने सर्भरहरू हामी त्यहाँबाट दिन्छौँ। र त्यो मध्ये के भयो त भन्दा 4वटा लनमा समस्या आयो। त्यो मेसिन एज अ होल कम्प्लिटमा समस्या आएन, तर 4वटा लनमा समस्या आयो। समस्या आएपछि तुरुन्त केही समय सपोर्टपछि आएर उहाँहरूले 2टा लन रिकभर गर्नुभयो। कतिपय निकायहरूको 1-2 दिनमा नै डाटाहरू सबै रिकभर भयो र सिस्टम पनि सुचारू भयो। तर अर्को 2टा लन चाहिँ रिकभर हुन सकेन। त्यो रिकभरको लागि यहाँको डोमेस्टिक भेन्डरले पनि धेरै प्रयास गर्नुभयो, सपोर्ट एकदमै हामीले सोचेभन्दा राम्रो सपोर्ट दिनुभयो। र इन्टरनेसनल्ली प्रोडक्सन वाइज पनि उहाँहरूले कम्पनीलाई नै भनेर जो प्रोडक्सनमै खटिएको इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूसँग सपोर्ट लिएर ग्लोबल सपोर्ट पनि हामीलाई दिनुभयो। र उहाँहरूले अहिले हामीले उहाँहरूसँग आधिकारिक जवाफ पनि मागिरहेका छौँ, प्रत्येक दिनको रिपोर्ट मागिरहेछौँ, के भइरहेछ त, रिकभर भयो कि भएन, कुन अवस्थामा, अहिलेको स्ट्याटस चाहिँ के छ, अहिलेको हालको दिनसम्म पनि रिकभर नभएको अवस्था छ। सम्भावना कति छ त? र त्यही यसमा मैले के भन्न चाहन्छु भने अब ठ्याक्क त्यहाँनिरको प्राविधिक कुरा के कसो भयो भन्ने कुरा, यथार्थ कुरा जानकारी नआएको हुनाले हामीले उहाँहरूलाई, हाम्रो प्राविधिज्ञले पनि थाहा नपाउने अवस्था भएको हुनाले उहाँहरूसँग नै हामीले क्वेसनरी गर्दा सोद्धाखेरि उहाँहरूले यति नै दिन भन्न नसकेनी अवस्था छ। हामी अन्तिम चरणमा पुगेका छौँ, अब यस वा नो भन्छौँ भन्नुभएको छ। आजको दिनसम्म 1-2 दिनभित्र हामी यस अर नो भनेर भन्छौँ भनेर भन्नुभएको छ। त्यही सर, जस्तो तपाईँहरूले त अब नयाँ विज्ञापन सुरु गर्नुभएको छ। हजुर, त्यो जहाँ समस्या आयो, समस्यासँग त अब जुत्दै जाने हो, अगाडि बढ्ने क्रममा हो। नयाँ विज्ञापन सुरु गरेको सन्दर्भमा पुरानो डाटा हराइरहेको कसरी यो तालमेल म्याच गरेर अगाडि बढ्ने छ, के छ? अब यसमा चाहिँ हामीले दरखास्त आह्वान गर्दा चाहिँ हामी उम्मेदवारले विभिन्न विवरणहरू भर्ने हुन्छ र अनि दरखास्त दस्तुर चाहिँ रासो दस्तुर चाहिँ हाम्रो त्यो सिस्टममा चाहिँ आउने हुन्छ। त्यति बेला हाम्रो चाहिँ उम्मेदवारले भरेका विभिन्न व्यक्तिगत विवरणहरू चाहिँ हामीसँग लस भए पनि त्यो रासो तिरेको चाहिँ भाउचर र त्योसँग सम्बन्धित डाटाहरू हामीसँग अलरेडी सुरक्षित छ। त्यो सिस्टमले गर्दा हामीले कुन उम्मेदवारले कुन विज्ञापनमा कति दस्तुर तिर्नुभयो भने हामीसँग अलरेडी त्यो डाटा चाहिँ हामीसँग सेक्युर थियो। र यो समस्या आइसकेपछि हामी केही समय त वेट गऱ्यौँ र हामी विभिन्न विकल्पमा छलफल गऱ्यौँ। अब लोकसेवा आयोगले आफ्ना परीक्षा कार्यक्रमहरू अगाडि बढाउनु पर्ने नै हुन्छ। यसमा कसरी गर्ने भन्दा हाम्रो अन्तिम विकल्प चाहिँ अहिले हामीले चाहिँ रोजेको विकल्प भनेको चाहिँ हाम्रो यो पुनः दरखास्त भनेको चाहिँ हाम्रो दरखास्त त त्यही नै हो, पहिले हामीले गरेकै हो, त्यसमा सेवा शर्तहरू त्यही नै हुन्। र पहिला भर्दाखेरि चाहिँ जुन टाइम हामीले चाहिँ लोकसेवा आयोगले दरखास्त आह्वान गर्दाखेरि 21 दिन प्लस चाहिँ 7 दिन डबल दस्तुरको टाइम दिन्छौँ। त्यो समयभित्र चाहिँ त्यो विज्ञापनमा दरखास्त भर्ने उम्मेदवारहरूको केही हामीसँग सम्बन्धित त्यो उम्मेदवारको डाटाहरू चाहिँ लस भयो, त्यो डाटा चाहिँ भर्नको लागि चाहिँ समय दिए हो। अहिले उहाँहरूले चाहिँ अरू राजस्व तिर्नुपर्ने अरू कुराहरू चाहिँ छैन। त्यो मध्ये पनि मलाई लाग्छ धेरै उम्मेदवारको पहिलेबाट विवरण भरिरहेको हुन्छ। जस्तै लोकसेवा आयोगमा कतिपय उम्मेदवारले 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिदेखि जहाँ दिइरहेको हुन्छ त्यो हाम्रो त्यही प्रोफाइल बसिरहेको हुन्छ र नयाँ चाहिँ डाटा जेनेरेट गर्नु पर्दैन। अहिले हामीले गरेका के भन्दा चाहिँ त्यति बेला हामीले विज्ञापन गर्दाको बखत अहिले मैले भने 3 महिनामा चाहिँ हामीले विज्ञापन गर्दाको बखत चाहिँ जुन क्यान्डिडेटले दरखास्त एप्लाई गर्नुभएको थियो उहाँहरूले त्यो हाम्रो सिस्टममा फेरि जानुपर्ने भयो र त्यहाँ हामीले चाहिँ विभिन्न टेम्प्लेटहरू बनाएको छौँ। उहाँहरूले त्यहाँ
कुन विज्ञापनमा कहाँ गर्ने हो त्यसमा चाहिँ क्लिक गर्ने बित्तिकै उहाँको चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यो प्रोफाइल त्यहाँ आउँछ र उहाँले चाहिँ त्यो दरखास्त तत्कालै सबमिट हुन्छ। हिजोदेखि मात्रै हामीले चाहिँ यो चाहिँ सुरु गऱ्यौँ। अहिलेसम्म करिब 15,000 प्लसको चाहिँ दरखास्त चाहिँ सबमिट भइसकेको अवस्था चाहिँ छ। अब यो हामीले अहिले चाहिँ गरे के हो भने अब पुनः नयाँको हकमा चाहिँ होइन, यो चाहिँ त्यति बेलै भरेका क्यान्डिडेटको विवरण हामी कहाँ केही विवरण चाहिँ लस भयो र त्यो विवरण चाहिँ हामीलाई चाहिने नै हुन्छ त्यो परीक्षा सञ्चालनको लागि। त्यो विवरण राख्नको लागि चाहिँ हामी त्यो डाटाहरू मागेको मिसम्याच हुने सम्भावना हुँदैन, सहज तरिकाले अगाडि बढ्ने यो एकदमै यो सहज रूपमा अहिलेसम्म 15,000 प्लसको चाहिँ हाम्रो एप्लाई भइसकेको अवस्था चाहिँ छ। मलाई लाग्छ अब यो प्राविधिक कुरा वास्तवमा यो चाहिँ समस्या नआइदिएको भए हुन्थ्यो, आइ त हाल्यो। हामीले यो उम्मेदवारलाई चाहिँ सुसूचित पनि गरेका छौँ यो हिसाबले गर्ने भनेर, कसरी फार्महरू भर्ने भन्ने कुरा पनि हामी त्यहाँ अलरेडी भनेका छौँ। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ हाम्रो परीक्षा कार्यक्रमहरू सेड्युल पनि निकालिसकेका छौँ। अब हामीले यो 1 महिना अहिले सामान्यतया हामीले 21 दिनको चाहिँ दरखास्त गर्ने समय दिन्थ्यौँ। अहिले यसले चाहिँ केही समस्या आउँछ किन भन्दा यो हाम्रो मैले अघि पनि भने हाम्रो सेड्युल बेसमा काम हुन्छ। यो सेड्युलभन्दा बिचमा आउँदाखेरि कतै उम्मेदवार थाहा नपाउने हुन्छ कि भनेर हामीले 30 दिनको समय दिएका छौँ र उम्मेदवारले दरखास्त भइसकेपछि अरू हाम्रा त्यो पछि दरखास्त स्वीकृत गर्ने र परीक्षा कार्यक्रमहरू पनि अगाडि बढ्ने गरी चाहिँ हामी अगाडि यहीँनिर तपाईँले यसो भनेर दा जस्तो कतिपय न्युजहरूमा देखिन्छ कि सानो एउटा 1,000को पेन ड्राइभले ब्याकअप गर्न सकिन्थ्यो, प्रविधि प्रयोग गर्न हतारियौँ, सुरक्षातिर चाहिँ हामी कसैले पनि ध्यान पुर्याएनौँ भन्ने छ। लोकसेवा हकमा पहिलोपटक भएर पनि होला। अबको चाहिँ रणनीति के छ? जे त भइगयो सिद्धियो, आगामी रणनीति अब यस्तो समस्या नआउन दिन भन्न सकिन्न होइन, आउँदाखेरि हामी कसरी अगाडि बढ्ने भनेर के तयारी गरेका छौँ? अब यहाँले भन्नुको ठिक हो, प्रविधिको अब उपयोग त हामीले गर्नै पर्ने हुन्छ। यसले गर्दा हाम्रो सार्वजनिक प्रसारणको क्षेत्रमा पनि यसले धेरै हदसम्म सहयोग पुर्याएको छ। अघि पनि मैले भने हाम्रो सेवाग्राहीलाई पनि सजिलो भएको छ र हामीलाई पनि वास्तवमा यसले धेरै सजिलो भएको छ र यो प्रविधिको उपयोगबाट हामी पछि फर्किन सक्ने अवस्था त अब रहेन। यसको सुरक्षामा चाहिँ अलिकति कमजोरी पुग्यो कि भन्ने कुरा त्यो ठिकै हो, यहाँले भन्नुको कुरा ठिकै हो। वास्तवमा यसको ब्याकअप सर्भर राख्नुपर्ने कुरा र किन भन्दा यो खालको चाहिँ समस्या एउटा यसले चाहिँ लेसन लर्न पनि भयो, हामीलाई सिकाइ पनि भयो। अब हामीले यसको लागि चाहिँ ब्याकअप सर्भर चाहिँ यो हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गतकै उहाँहरूकै अन्यत्र कतै यो निश्चित ठाउँभन्दा अर्को फरक ठाउँमा कतै ब्याकअप राख्न सकिने हुन्छ कि? मलाई लाग्छ बिचमा हामीले हेटौडामा पनि हाम्रो चाहिँ यो डाटा रिकभरी सेन्टरको कुरा आएको थियो। अथवा अर्को विकल्पमा चाहिँ अब हामीले लोकसेवा आयोगले आफ्नै चाहिँ कम्पाउन्डमा आफ्नै भवनभित्र चाहिँ एउटा सानो चाहिँ क्षमताको भए पनि त्यो डाटाको चाहिँ हाम्रो ब्याकअप सिस्टम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले हामीले तयारी गरेका छौँ र हामीले कार्यक्रम प्रपोज गरेर अर्थ मन्त्रालयसँग चाहिँ बजेटको पनि हामी माग गरेका छौँ। सम्भवतः यदि त्यो आयो भने चाहिँ हामी डाटाको ब्याकअप सिस्टम चाहिँ लोकसेवा आयोगले आफै राख्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। हस् पदे सर, जस्तो अब तपाईँलाई कुरा गर्दाखेरि यो समस्या चाहिँ पहिलोपटक होइन, उहाँको हकमा पहिलोपटक हो। राष्ट्रिय सूचना प्रविधि केन्द्र यस्तो धेरै आयो होला म जान्दछु। 1-1.5 महिनादेखि अध्यागमनको चाहिँ साइबरमा मालवेयर आक्रमण भयो, त्यस कारणले चाहिँ केही डिफिकल्टीहरू उडानहरू प्रभावित भयो भन्ने आएको थियो। हामीले चाहिँ कतै कमजोरी गऱ्यौँ सुरक्षा चुनौतीमा? मैले यसमा अलि थोरै पहिलादेखिको र हाम्रो सूचना प्रविधिको अवस्थाबारे केही राख्न चाहेँ यसमा। जस्तै हामीले सुन्दाखेरि पनि यो कोभिड पेन्डेमिकभन्दा अगाडि अनलाइन सर्भिसेसहरू, डिजिटल सर्भिसेसहरू अथवा यो सूचना प्रविधिको प्रयोगमा त्यति अवेर थिएनौँ। राज्य पनि अलिकति पछाडि नै थियो यसको प्रयोगको लागि। र जब कोभिड पेन्डेमिक भयो यो क्षेत्रको डिमान्ड एकदमै वात्तै बढ्यो। निकायहरूले पनि अनलाइन सर्भिसेसहरू दिनको लागि एकदम तयार साथ अगाडि बढ्नुभयो। त्यसको लागि एउटा मात्रै सेवा प्रदान गर्ने, रिसोर्सेसहरू प्रदान गर्ने, डाटाहरू राख्ने ठाउँ के भयो? एउटा जिआइडिसी मात्रै भयो। अब भन्न अहिले हामीले हेटौडामा डिआर सेन्टर भनिन्छ, तर डिआर सेन्टरको क्यापासिटी हामीले अहिले सोचे जस्तो बाहिर भने जस्तो अवस्थामा छैन। बजेट कन्स्ट्यान्टको कारणले गर्दाखेरि हामीले डिआर सेन्टरलाई फुलफिल गरेर अपरेसनमा राम्रो हामीले सोचे जस्तरी अपरेसनमा लान सकेका छैनौँ। एउटा मात्रै डाटा सेन्टर छ जसले गर्दा अहिलेको यत्रो डिजिटल डिमान्डलाई फुलफिल गर्नुपर्ने अवस्था छ। अब हो डाटाजहरूको डिफ्रेन्ट लोकेसनमा राखेर ब्याकअप राख्नुपर्ने यो ग्लोबल मान्यता नै हो। सबै अन्डाहरूलाई एउटै बास्केटमा राखियो भने जतिखेर पनि दुर्घटना हुनसक्छ भनेर डन्ट पुट योर अल एग्स इन अ सिङ्गल बास्केट भनिन्छ। त्यसो भने हामीले डाटाहरू एक ठाउँमा मात्रै राख्नु एउटा आफैमा रिस्की कुरा हो। तर यो अवस्था भइरहेको अवस्थामा हामी जसरी जम्प गर्न खोज्यौँ, हामीसँग धेरै पूर्वाधारहरू, सूचना प्रविधिको लागि चाहिने पूर्वाधारहरू बनेको अवस्था थिएन र एउटा ह्यापहजार्ड अवस्थामा चाहिँ गभर्मेन्टको डाटा सेन्टर चल्नुपर्ने अवस्था थियो। तर अब यो कुरालाई अबको दिनमा हामीले म्यानेज गरेर, डाटा सेन्टरलाई म्यानेजमेन्ट गरेर, डाटाहरूको सुरक्षाको चुनौतीलाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। यसको लागि डिफ्रेन्ट ठाउँहरूमा चाहिँ नेपाल सरकारको डाटा सेन्टरहरू बन्नुपर्छ। धेरै ठाउँहरूमा त्यसको ब्याकअप राखिनुपर्छ। जस्तै
हाम्रो एउटा के मात्रै थियो परिपाटी भन्दाखेरि संवेदनशील निकायहरू कतिपय निकायहरूमा त वास्तवमा सूचना प्रविधि सम्बन्धी काम गर्ने जनशक्ति नै हुनुहुन्न। सानो समस्या पर्यो भने पनि एनआइटिसीबाट कर्मचारी गएर गरिदिनु पर्ने हुन्छ। जस्तै लोकसेवा आयोगहरू, अध्यागमनका कुराहरू भए यी अलि अति संवेदनशील निकायहरू पर्छन्। त्यस्तो निकायहरूमा हामीले कतिपय केसमा स्टोरेज किनेर हजुरहरूको ब्याकअप राख्नु है भनेर जिआइडिसीले दिएको अनुभव पनि छ। भनिसक्नु भएको छ, पहिला गरिराख्नु भएको छ। जस्तै एनआइडी यसो भनिरहँदा लोकसेवा आयोग चाहिँ यसपालि पछाडि पर्यो। हजुर, यसमा मलाई पनि थोरै दुःख लागेको छ। लोकसेवा आयोग भनेको यत्रो पब्लिकलाई समेट्ने आयोग हो, त्यहाँनिर धेरै त्यसको स्कोप बिजनेस धेरै छ। त्यहाँ सूचना प्रविधि सम्बन्धी काम गर्ने जनशक्ति कति हुनुहुन्छ मलाई थाहा छैन। म सम्पर्कमा चाहिँ एकजना सरसँग हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो कुरा भइरहेको थियो। अब उहाँले पनि अस्तिको घटनामा अलिकति हाम्रो गल्ती भयो, अलिकति हजुरहरूको गल्ती भयो भनेर भन्नुभएको थियो। तर समस्या समाधान गरौँ भनेर तुरुन्त नै सर्भर बनाएर अब सिस्टम चलाउने अवस्थामा जाउँ भनेर हामीले त्यो सहयोग पनि तुरुन्तका तुरुन्त गरे हो, लोकसेवाको संवेदनशीलतालाई बुझेर। तर के छ भने यस्तो संवेदनशील निकायहरूले हाम्रो पार्टबाट पनि त्यो कुरा चाहिँ सजिलो छ, एउटा अफलाइन ब्याकअप कुनै स्टोरेज किनेर जस्ट त्यसलाई चाहिँ विकली अथवा डेली ब्याकअप राख्न सक्ने हो भने हामी भोलि यसरी अहिले सर्भरमा समस्या आयो भने हामीले अर्को सर्भर यस्तो संवेदनशील निकायलाई तुरुन्त अर्को सर्भर दिन सक्छौँ। तर यसरी डाटा लस भएको केसमा उहाँहरूले स्टोरेज राख्नुभयो भने त्यो डाटा माइग्रेट गरेर तुरुन्त नै अर्को सिस्टम एक दिनमा पुग्न सकिने अवस्था भयो। त्यसो हुनाले समस्या आउँदै आउँदैन भन्ने कुरा होइन। सूचना प्रविधिको अहिले बढ्दो प्रयोगसँग चुनौती नै त्यति नै छ। तर हामी अब यस्तो चुनौतीहरूलाई कसरी फेस गर्ने भन्ने कुरामा यो सबै निकाय अनि जिआइडिसी अथवा एनआइटिसी भनौँ, यो एउटा इकोसिस्टम बनाएर सबै पक्ष सबैहरू बलियो तरिकाले लागियो, हातेमालो गरेर लागियो भने हामी सुरक्षित सूचना प्रविधि यो अनलाइन सेवाहरू सबै गर्न सक्छौँ। अब हाम्रो अलिकति चलन कस्तो पनि भइदियो भने जिआइडिसीले रिसोर्स दिन्छ भनेपछि अब सबै धेरै जिम्मेवारी चाहिँ जिआइडिसीलाई थुपार्ने, दोष पनि जिआइडिसीलाई थुपार्ने खालको एउटा चाहिँ निकाय। जिम्मेवारी चाहिँ कति हो जिआइडिसीको खासमा? हजुर, अब जिम्मेवारीकै कुरा गर्नुपर्दा हो, हामीले अहिलेसम्मको अफिसको माइलस्टोन कार्यविधि हेर्दाखेरि हामीले निकायहरूले पत्र काटेर पठाएपछि हामीलाई यो चिज चाहियो, हामीलाई रिसोर्सेस चाहियो, सर्भर चाहियो अथवा स्टोरेज चाहियो भनेर भनेपछि हामीले त्यो दिने व्यवस्था छ। कतिपय निकायहरूले आजभन्दा 6 महिना, 1 वर्ष, 1.5 वर्ष अगाडि पनि त्यहाँ सूचना प्रविधि सम्बन्धी काम गर्ने मान्छे भइरहेको कारणले गर्दा हाम्रो ब्याकअप सर्भर पनि दिनुहोस् भनेर कतिपय निकायहरूको हामीले हेटौडामा ब्याकअप पनि राखेको अवस्था छ। तर हाम्रो अहिलेसम्मको कार्यविधि के कस्तो भएको हुँदाखेरि निकायहरूले पत्रचार गरेर आवश्यकता अनुसार जे माग गर्नुभयो त्यो अनुसारको सम्बोधन गर्ने, त्यो अनुसारको रिसोर्सेस दिने चलन भएको हुनाले सबै निकायहरूको ब्याकअप राख्न हामीसँग रिसोर्सेस पुग्दा पनि पुग्दैन। उहाँहरूले भनेको खण्डमा यसरी दिने चलन पनि छ। तर यो कुरा किन भएन? 3 महिना अगाडि त्यहाँ हाम्रो डाटा अब सरहरूको भनाइअनुसार, लोकसेवा आयोगबाट आएको भनाइअनुसार चाहिँ 3 महिनाको डाटा हराएको भन्ने कुरा भएको छ। 3 महिना अगाडिको सम्मको डाटा हामी त्यहाँ रह्यो। त्यो 3 महिनाको ल्याप्स के कारणले भयो? सायद उता लोकसेवा आयोगमा केही टेक्निकल मिस्टेक भयो कि, अथवा यतासँग जिआइडिसीसँगको समन्वय त्यो बेलामा बिग्रिया हो कि, अथवा त्यहाँनिर कम्युनिकेसन भएन कि, त्यो कुरा मलाई एकदम एक्ज्याक्टली के भयो थाहा छैन। त्यो विषयमा सरलाई केही जानकारी छ? होइन, अब कतै हाम्रो टेक्निकल मिस्टेक लोकसेवा आयोगमै कतै। अब यसलाई मैले यसरी भन्दा हुन्छ होला, यो प्राविधिक समस्या चाहिँ आयो, कुनै संस्थालाई दोष देखाएर कसको जिम्मेवारी भन्दा अङ्किसित पनि सरको कुरा आयो। वास्तवमा प्राइमरली हामीले नै काम गर्ने हो। लोकसेवा आयोगले पनि त्यो खालको चाहिँ सतर्कता अपनाउनु पर्थ्यो। हाम्रो पनि कतै न कतै कमजोरी रह्यो र अब उहाँहरूले जुन यो प्रविधि जहाँ राखिएको छ त्यो उहाँहरूको पनि वास्तवमा कतै न कतै चाहिँ कमजोरी रह्यो जस्तो चाहिँ लाग्छ। अब यसबाट हामीले पार्ट्स चाहिँ यसबाट लेसन लर्न गरेर अघि सरले भने जस्तो चाहिँ अब ब्याकअप चाहिँ नराखिकन हामीलाई चाहिँ उपाय चाहिँ छैन। किन भन्दा यो खालको समस्या त भोलि पनि आउन सक्छ। त्यही भएर चाहिँ अब हामी ब्याकअप सर्भर कहाँनिर राखेर कसरी गर्ने, अहिले मलाई लाग्छ अहिले नेपाल सरकारले केही समय अगाडि निर्णय गरेर चाहिँ सरकारको एकीकृत रूपमै डाटा राख्ने ठाउँ एकै ठाउँ राख्नुपर्छ भनेर डिजास्टर रिकभरी सेन्टर त्यहाँ अब हेटौडामा हामी राख्ने पनि भन्यौँ। त्यो रूपमा हामी चाहिँ अगाडि बढ्न सकेनौँ। अब यसमा चाहिँ अब यो खालको समस्या फेरि पनि आगामी दिनमा आउन सक्ने पनि सम्भावना भएको भएर चाहिँ हामीले त्यो खालको काम त अब हामी मलाई लाग्छ सरकारी निकायहरू जति पनि छौँ सबैले त्यो खालको चाहिँ सतर्कता अपनाउनु पर्ने भयो। र लोकसेवा आयोग पनि हामी अब ब्याकअप सर्भर चाहिँ यदि सम्भव हुन्छ भने चाहिँ हामीलाई हाम्रै चाहिँ लोकसेवा आयोगकै हाम्रै उसमा कम्पाउन्डमा हाम्रै कुनै एउटा रुममा चाहिँ हामी सानो चाहिँ क्षमताको भए पनि ब्याकअप सर्भर राखेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ। अब हामी जिआइडिसीसँग हाम्रो एनआइटिसीसँग पनि हामी समन्वय गर्दैछौँ।
अब हामी त्यही रूपमा यही अगाडि सन्दर्भमा बढ्ने यहाँहरूसँग चाहिँ प्राविधिक जनशक्ति चाहिँ यो सूचना प्रविधिसँग खेल्न कति जति हुनुहुन्छ हामी कहाँ- साधन स्रोत के छ अवस्था? अब प्राविधिक जनशक्ति त हामी कहाँ राम्रै छ, साउन्ड नै छ। हामी कहाँ एउटा शाखा नै छ हाम्रो आइटीको चाहिँ अहिले आइटी निर्देशक हुनुहुन्छ र अरू उहाँलाई सपोर्ट गर्ने 2 जना इन्जिनियर हुनुहुन्छ र हाम्रो एउटा यो सिस्टमलाई चाहिँ सपोर्ट गर्ने खालको विङ्स पनि छ। हामी कहाँ राम्रै भयो, वास्तवमा टेक्निकल म्यान पावर नभएर चाहिँ समस्या भएको भन्न सक्ने अवस्था चाहिँ छैन। हामी कहाँ राम्रै पनि छ, अरू कामहरू राम्रैसँग रन भइरहेछन्। यहाँनिर चाहिँ यो अलिकति प्रविधिले चाहिँ समस्या पारेकै अवस्था चाहिँ हो। अब हामी चाहिँ त्यो रूपमा चाहिँ अगाडि बढ्ने भनेर भनेका छौँ। ओके, प्रदीप सर, अब जस्तो यहाँले भने जस्तै डिजास्टर रिकभरी सेन्टर पनि राम्रोसँग काम गरिरहेको छैन। नेपाल चाहिँ डिजिटल नेपाल फेमक भनेर सबैभन्दा समृद्ध नेपाल सुखी नेपाली नारादेखि आएको एकदम चर्को स्वरमा आएको चाहिँ डिजिटल नेपाल भनेर आएको छ। डिजिटल्ली हामी पेपरलेस केलेस भन्दैको कोभिडले त बाध्य पारिदियो र हामी अझ जबरजस्ती होम्यौँ। यो सन्दर्भमा हाम्रो साधन स्रोत, रिसोर्स अथवा टेक्निकल म्यान पावरहरू चाहिँ के कस्तो अवस्थामा छ? अबको दिनमा यस्तो समस्या नआउनको लागि हामीले के कस्ता चाहिँ रणनीति तयार गरेका छौँ? हजुर, प्राविधिक ठाउँमा समस्या नै आउँदैन। जस्तै अघि पनि हजुरले कुरा उठाउनु भएको थियो, एउटा साइबर आक्रमण भएर अध्यागमनको लगायतको सेवाहरू अवरुद्ध भएको कुराहरू उठाउनु भएको थियो। अब अध्यागमन, लोकसेवा आयोग, अब पासपोर्ट विभागहरू अति संवेदनशील भएको हुनाले त्यहाँ केही समस्या आयो, केही दिन सर्भिस रोकियो भने तुरुन्तै कुराहरू बाहिर आउँछ। तर निकायहरू अरू पनि धेरै संवेदनशील निकायहरू हुनुहुन्छ। गभर्मेन्टले डिजिटल सर्भिस दिने कुरामा कति पनि ढिलाइ गर्नु हुँदैन। 2-4 घन्टाको अब्स्ट्याकलले पनि कोही सेवाग्राही चाहिँ मारमा पर्न सक्नुहुन्छ। अब यो डिजिटल नेपालकै हाम्रो सपना पुरा गर्नको लागि हामीलाई चाहिने पूर्वाधार भनेको आखिरमा हामीले इन पोइन्टमा गएर हेर्ने भने सबभन्दा ठुलो पूर्वाधार भनेको डाटा सेन्टर नै हो। र डाटा सेन्टरको सञ्चालन प्रक्रिया के कस्तो हुन्छ, हामीले ग्लोबल्ली हेर्दाखेरि 1-2 ठाउँमा डाटा सेन्टर हुन्छ, तिनीहरूको इन्टरकनेक्टिभिटी हुन्छ र तिनीहरूको लागि इफ ती डाटा सेन्टरका सिस्टमहरू सर्भरहरू फेल भयो भने अर्को ठाउँबाट अटोमेटिक चाहिँ अफ भएर चल्नुपर्ने हुन्छ। त्यस्तो प्रोटोकलमा हामीले डाटा सेन्टरहरू चलाउनु पर्ने हुन्छ। अब हाम्रो के छ भने हेटौडामा भएको डिजास्टर रिकभरी सेन्टर जुन भनिएको छ हाम्रो, त्यो चाहिँ एउटा कोइका भन्ने संस्थाले त्यसको बिल्डिङहरू बनाइदियो र केही थोरै इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू चाहिँ उहाँहरूले सहयोग गर्नुभयो। तर त्यसमा चाहिने जति आइटी इक्विपमेन्टहरू हो त्यो चाहिँ उहाँहरूले दिनु भएन। अब नेपाल सरकारको यथेष्ट बजेट चाहिँ त्यसमा चाहिँ एलोकेट नहुने हुनाले हामीले त्यहाँनिर चाहिँदो रिसोर्सेसहरू अहिलेसम्मको स्थितिमा थप्न नसकेको अवस्था हो। अनि तपाईँले माग त गर्नु होला हामीलाई यो प्रविधि सञ्चालनलाई यो चाहिँ चाहिन्छ, नत्र बलि यो खालको खतरा आउन सक्छ भनेर भन्नुभयो। हजुर, म त्यहाँ आउँदैछु हजुर। अब म पनि अहिले त्यहाँनिर कार्यकारी निर्देशक भएर नेतृत्व गरेको लगभग 8-10 महिना भइसक्यो र त्यो कुराको जुन डिजास्टर रिकभरी सेन्टरलाई चाहिँ हामीले एकदम फुल फेजमा रन गराउनुपर्छ भन्ने कुरा मैले सम्बन्धित तालुकवाला मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यूहरू, इभेन मुख्य सचिवज्यूहरूसँग प्रधानमन्त्री कार्यालयमा पनि यो कुराहरू उठिराखेको छ। र अब आउने जुन चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रम अनुसार वर्ल्ड ब्याङ्कको केही सहयोग पनि भएको छ। त्यसमा हाम्रो पनि सबैजनाको चाहिँ एउटा लगाव के भइरहेछ भने हेटौडाको डिजास्टर रिकभरी सेन्टरलाई चाहिँ फुल फेजमा अपरेट गराउने भनेर अहिले हामी लागिरहेछौँ। आज पनि त्यही विषयमा प्रधानमन्त्री कार्यालयमा छलफल भयो र सबैजना सकारात्मक हुनुहुन्छ यसमा। यदि हामीले डिजास्टर रिकभरी सेन्टरलाई चाहिँ फुल फेजमा रन गराउन सक्यौँ भने यस्तो खालको प्राविधिक समस्याहरू आउँदा अथवा कुनै भोलि पर्सि नेचुरल डिजास्टरहरू आउँदाखेरि यहाँ कुनै समस्या आयो भने हामी हेटौडाबाट चलाउन सक्ने अवस्थाको लागि अहिले फुल फेजमा लागिरहेछौँ। सायद आगामी वर्षको सुरुवाततिर नै हामी यहाँ फेल हुँदा हेटौडाबाट चल्ने सिस्टममा पुग्छौँ भन्ने मेरो विश्वास छ। एकदम महत्त्वपूर्ण संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले सूचना प्रविधिको प्रयोग र त्यसमा देखिएका चुनौती र त्यसका समाधानका उपायहरू विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।